आज 2078 साल वैशाख 8 गते बुधबार इस्वी सम्वत 21 अप्रिल सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गुमा परियार र सपना सिंहको नमस्कार। नेकपा एमाले फुटको डिलमा नेपाल पक्ष छुट्टै दल गठन गर्ने क्रियाकलापमा आन्तरिक विवाद उग्र हुँदा जसपा पनि विभाजनको संघारमा अयोध्यापुरीमा रामसीता मूर्तिको प्राण प्रतिष्ठा आज गरिँदै लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्रमा छापिएको सहकारीले बसाल्दै एकीकृत बस्ती शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। झापाको दमकमा रहेको मेची सहकारी संस्थाले पूर्वमा नै पहिलो पटक एकीकृत नमूना सहकारी बस्ती निर्माण सुरु गरेको छ। बाहिर कतै घर नभएका र किस्तामा घर लिन सक्ने सदस्यका लागि लक्षित गरेर न्यूनतम जग्गा सहित 43 लाखदेखि अधिकतम 51 लाख रुपैयाँसम्मका घर निर्माण हुने बताइएको छ। मंगलबार सहकारी संस्थाले पत्रकार सम्मेलन गरेर दिएको जानकारी अनुसार दमक 4 मा 1 बिघा 16 कट्ठा जमिनमा 52 वटा घर निर्माणको काम सुरु भएको र त्यसमा प्रत्यक्ष सदस्यहरूको निगरानीमा काम हुने सहकारी संस्थाका अध्यक्ष नारायण प्रसाद भट्टराईले बताउनुभयो। सहकारीले सुरुवातमा सदस्यबाट लागत मूल्यको 15% रकम लिने र त्यसबाहेक एकमुष्ट रकम झिक्न नसक्ने सदस्यलाई 20 वर्ष किस्ताबन्दीमा घर उपलब्ध गराइनेछ। घर एकै प्रकारका बन्ने र जग्गाको प्रकृति अनुसार जग्गा बढी भएका घरमा केही रकम गडबड हुने भएकाले मूल्यमा एकरूपता गर्न नसकिएको पनि अध्यक्ष भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार 50% भन्दा बढी घर सदस्यहरूले इच्छाएर बुकिङ गरिसकेका छन्। 1.5 तले घर बन्ने बस्तीमा ढल, खानेपानी, टेलिफोन, बाटोघाटो लगायत आवश्यक सबै पूर्वाधार रहने पनि बताइएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सबैभन्दा पहिलो पृष्ठका खबरहरू हिमालय टाइम्सबाट लिएका छौं। सबैभन्दा पहिला छुट्टै जवाफ दिने र संघर्ष जारी राख्ने नेपाल समूहको निर्णय शीर्षकमा खबर छ। नेकपा एमालेले नेता माधव कुमार नेपाल पक्षीय संघीय 27 सांसदसहित 32 जनालाई स्पष्टीकरण सोधेको छ। एमालेले मंगलबार सांसदलाई स्पष्टीकरण पत्र पठाएको हो। पत्रमा छुट्टै राजनीतिक दल गठन गरेकोले कार्यवाही किन नगर्ने भन्दै प्रश्न गरिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले कारणसहित 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिनुभएको छ। उहाँले मंगलबार वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव योगेश भट्टराई, स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे लगायत 27 संघीय सांसदलाई स्पष्टीकरण सोध्नु भएको हो। वरिष्ठ नेता नेपाल सहित उपाध्यक्ष रावल, उपमहासचिव भूषाल र स्थायी कमिटी सदस्य पाण्डेलाई अध्यक्ष ओलीले यसअघि पनि स्पष्टीकरण सोधेर निलम्बन गरिसक्नु भएको थियो। यसपटक सोधिएको स्पष्टीकरण उहाँहरूलाई सांसद पदबाट कार्यवाही गर्नका निम्ति सोधिएको एमाले स्रोतले बताएको छ। अध्यक्ष ओलीले नेपाल सहितका 4 नेतालाई एमालेको पक्षमा आउने प्रतिबद्धता सहितको सप्रमाण जवाफ आएमा सांसद पदबाट कार्यवाही नगरिने भन्दै 2 दिनभित्र जवाफ माग्नु भएको छ। उहाँहरूलाई पठाइएको 5 बुँदे स्पष्टीकरणमा एमालेको नाम, झण्डा र चिन्ह दुरुपयोग गरी अर्को दल सञ्चालन गरेको आरोप पनि लगाइएको छ। यस्तै हिमालय टाइम्समै अर्को खबर छ। नेपाल खनाल भेला शीर्षकमा नेकपा एमालेको नेपाल खनाल समूहले प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई व्यक्तिगत रूपमा स्पष्टीकरणको जवाब फर्काउने निष्कर्ष निकालेको छ। मंगलबार नयाँ बानेश्वर स्थित एक होटलमा सम्पन्न नेपाल खनाल समूहको भेलाले अध्यक्ष ओलीलाई व्यक्तिगत रूपमा स्पष्टीकरण जवाब फर्काउने निष्कर्ष निकालेको हो। यद्यपि स्पष्टीकरण सोधिएका सांसदहरूले स्पष्टीकरणको जवाब व्यक्तिगत रूपमा दिए पनि संयुक्त वक्तव्य निकालेर सामूहिक धारणा सार्वजनिक गर्ने पनि तयारी गरेको छ। यता आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा कसले फुटाउँदैछ एमाले शीर्षकमा खबर छ। विवाद चर्किँदै गएपछि नेपाल कम्युनिष्ट पार्टी एमाले फुट नजिक पुगेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले समानान्तर कमिटी गठन गरेको र पार्टी हित विपरीत कार्य गरेको भन्दै कार्यवाही प्रक्रिया अघि बढाएपछि नेपाल समूह छुट्टै दल गठन गृह कार्यमा जुटेको छ। पार्टीलाई विधान पद्धति अनुसार सञ्चालन गर्नुपर्ने माग नेपाल समूहको छ भने संस्थापन पक्षले विधि पद्धतिको नक्कली कुरा गरेर समानान्तर गतिविधि र पार्टी हित विपरीत कार्य गरिरहेको आरोप ओली समूहले लगाउँदै आएको छ। नेपाल समूह आफै पार्टी फुटाउने गृह कार्यमा जुटेको आरोप ओली पक्षको छ। स्रोतका अनुसार ओलीले नेपाल समूहका नेतालाई कार्यवाही गर्ने प्रक्रिया अघि बढाएपछि नेपाल समूहले नयाँ दल दर्ता गर्ने गृह कार्य अघि बढाएको हो। पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेपालले नयाँ दल दर्ता, चुनाव चिन्ह के राख्ने भन्ने बारे आफू निकटका नेतासँग छलफल सुरु गरेको स्रोतको दाबी छ। पार्टी प्रमुख केपी शर्मा ओलीले छानी नेपाल समूहका नेतालाई कार्यवाही गर्न थालेपछि
भएपछि अर्को विकल्पको खोजी सुरु भएको हो। अब नयाँ दल दर्ता गरेर आगामी निर्वाचनमा सहभागी हुने गरी संगठन निर्माणमा जुट्छौं, एमाले स्रोतले भनेको छ। यदि केपी ओलीले आफ्नो गतिविधिमा सुधार गर्नु भएन भने नयाँ दल दर्ता गराउँछौं। आन्तरिक विवाद उग्र हुँदा विभाजनको संघारमा जसपा ओलीसँग महन्त राजेन्द्रको सहकारी हुने सम्भावना प्रबल। हिमालय टाइम्समा खबर छापिएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपाको एकता भंग भएपछि त्यसको असर संसद र राजनीतिक दलहरूमा पनि देखिएको छ। एकता भंग भएर नेकपा एमाले र माओवादी केन्द्र पूर्ववती अवस्थामा फर्किएपछि त्यसको पराकम्प जनता समाजवादी पार्टी जसपाभित्र पनि पुगेको छ। नयाँ सरकार गठनका सम्बन्धमा नेपाली कांग्रेसमा पनि मतैक्यताको अभाव छ, तर जसपाको विवादले भने उग्र रूप लिएको छ। सत्ता समीकरणको नयाँ खेल जारी रहेका बेला पार्टी विभाजनकै संघारमा पुगेको छ। केन्द्रमा पूर्व राजपा पक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा रहेका बेला पूर्व समाजवादी पक्षका नेताहरू भने ओलीको विकल्प खोज्नुपर्ने भन्दै माओवादी र कांग्रेससँग निरन्तर छलफलमा जुटेका छन्। जसपा विभाजनको झल्को लुम्बिनी प्रदेशमा पनि देखिएको छ। सोमबार नाटकीय रूपमा परिवर्तन भएको लुम्बिनी प्रदेशको सत्ता समीकरणको जोड घटाउले यसको पुष्टि गरेको छ। मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव लिएका सांसदहरू नै केही घण्टापछि पोखरेल नेतृत्वकै सरकारमा सहभागी भएपछि लुम्बिनीको राजनीतिक केही क्षणमै परिवर्तन भएको थियो। यता आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा जसपालाई प्रधानमन्त्रीले वचन दिए, रिहाई र मुद्दा फिर्ता प्रक्रिया यसै साताबाट शीर्षकमा खबर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाको माग अनुसार नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया यसै साताबाट कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका छन्। सरकार जोगाउन साथ खोजिरहेका प्रधानमन्त्री ओलीले अब बस्ने मन्त्री परिषद बैठकमा निर्णय गरेर रिहाई र मुद्दा फिर्ता प्रक्रिया अघि बढाउने बताएका हुन्। बालुवाटारमा मंगलबार प्रधानमन्त्री ओली, जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो सहित दुवै पक्षका कार्यदल सदस्यहरूको बैठक भएको थियो। करिब 2 घण्टा चलेको बैठकमा प्रधानमन्त्री ओलीले मुद्दा फिर्ताका लागि केहीको प्रक्रियागत अंग पुर्याउन बाँकी भएको उल्लेख गर्दै 2-4 दिनमै त्यसलाई सक्ने बताएको नेता महतोले जानकारी दिएका छन्। सरकारले मधेस र थरूहट आन्दोलनका क्रममा 11 जिल्लाका 208 जना विरुद्ध परेका मुद्दा किनारा लगाउने प्रक्रिया अघि बढाएको छ, जसलाई 7 वर्गमा बाँडिएको छ। महतोका अनुसार पुनरावेदन र सर्वोच्च अदालतमा विचाराधीन मुद्दा अदालती प्रक्रियाबाट टुंग्याउने पहल हुनेछ। निलम्बित सांसद रेशम चौधरी लगायत नेता तथा कार्यकर्ता विरुद्धको मुद्दा भने सरकारले फिर्ता लिन नसक्ने भएकाले अदालती प्रक्रियाबाट टुंग्याउने कसरत ओलीले गरेका छन्। यता राजधानी दैनिकमा खबर छ। 3 दल 3तिर शीर्षकमा 20 चैत्रमा बसेको केन्द्रीय समिति बैठकबाट प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने औपचारिक निर्णय गरेको नेपाली कांग्रेसले सरकारको नेतृत्व गर्ने विषयमा भने अरुचि देखाउँदै आएको छ। कांग्रेसले सो बैठकबाट प्रधानमन्त्री ओलीको राजीनामा माग गर्ने र आफ्नै नेतृत्वमा अन्य दल सहितको गठबन्धन बनाएर सरकार गठनको पहल गर्ने निर्णय गरेको भए पनि संख्या सुनिश्चित नभएको भन्दै कांग्रेसले सत्ताको नेतृत्व गर्न अरुचि देखाउँदै आइरहेको हो। सरकारको विकल्प खोज्नुपर्ने विषयलाई एजेन्डा बनाउनु पर्ने कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण प्रसाद सिटौला समूहको अडानपछि सभापति शेरबहादुर देउवाले 20 चैत्रको बैठकबाट रुचि नहुँदै पनि सो निर्णय गराएका थिए। त्यसपछि कांग्रेसले गठबन्धन बनाउने विषयमा माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग पनि छलफल भएको थियो। छलफलमा सहभागी जसपाका नेता महन्त ठाकुरले समेत कांग्रेसलाई सत्ताको नेतृत्व गर्न रुचि नभएको बताउँदै आएका छन्। सोमबार बसेको कांग्रेस केन्द्रीय समिति बैठकमा सरकार गठनको विषय प्रवेश नै नभएपछि कांग्रेसको सत्ता अरुचि झनै प्रष्ट देखिएको हो। कांग्रेसकै नेताले समेत हाल कांग्रेसले निर्णय गर्दैमा सरकार बन्ने अवस्था नरहेको तर प्रतिपक्ष सधैँ सरकारको नेतृत्वका लागि प्रयासरत रहने बताउँदै आइरहेका छन्। यता माओवादी केन्द्रले सरकारलाई समर्थन नरहेको बताए पनि फिर्ता भने लिएको छैन। उक्त पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले मंगलबार बसेको स्थायी समिति बैठकले समर्थन फिर्ता लिने बारे निर्णय नगरेको बताएका छन्। यो सरकारलाई हाम्रो समर्थन छैन, सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिन मात्र बाँकी छ। नेता श्रेष्ठले भने अन्य दलसँगको समझदारीकै आधारमा कदम चाल्छौं, हामी यो सरकारलाई हटाएर अर्को सरकार बनाउन चाहन्छौं। संविधान र लोकतन्त्रमाथि खतरा पैदा हुने स्थिति नआओस् भन्न सुविचारित ढंगले कदम चाल्ने पनि उनले बताएका छन्। उनका अनुसार पेरिस डाँडामा बसेको बैठकमा नयाँ सरकार निर्माण, प्रतिनिधि सभाको अधिवेशन अन्त्य र कोरोना भाइरस संक्रमण रोकथाम बारे छलफल भएको हो। माओवादी अझै समर्थनको अन्योलमा शीर्षकमा आजको अन्नपूर्ण पोस्टको अघिल्लो पृष्ठमा खबर छ।
राजधानी दैनिकमै खबर छ नो मास्क नो इन्ट्री शीर्षकमा सार्वजनिक यातायातमा मास्क नलगाउने यात्रुलाई अबदेखि नो इन्ट्री गरिनु भएको छ। कोरोना नयाँ प्रजाति तीव्र फैलिएसँगै यातायात व्यवसायीले मास्क नलगाउने यात्रुलाई गाडीमा नचढाउने निर्णय गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ महासचिव सरोज सिटौलाले मास्क नलगाउने सार्वजनिक सवारी साधन चढ्न नपाउने जानकारी दिएका छन्। महासंघ वरिष्ठ उपाध्यक्षलाई समेत कोभिड पोजिटिभ देखिएको भन्दै उनले नयाँ प्रजाति जताततै फैलिएकाले न्यूनीकरणमा सहज होस् भनेर बिना मास्क यात्रुलाई गाडीमा नचढाउने प्रश्न पारेका हुन्। सार्वजनिक यातायातमा नो मास्क नो इन्ट्री व्यवस्था लागू भएको सिटौलाले जानकारी दिएका छन्। यता पछिल्लो समय भारतमा कोरोना भाइरसको संक्रमण भयावह रूपमा फैलिएको छ। महामारीको दोस्रो लहरको लपेटामा परेको भारतमा हरेक दिन कोरोना संक्रमणको नयाँ रेकर्ड कायम भएको छ। पछिल्ला रेकर्ड तोडिने गरी मानवीय हताहती पनि भएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले पछिल्लो समय एकै दिन 1761 जना भन्दा बढी संक्रमितको मृत्यु भएको र थप 2,59,000 भन्दा बढी संक्रमित पहिचान भएको तथ्याङ्क अध्यावधिक गरेको छ। कोरोना संक्रमणबाट भारतमा पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंह समेत संक्रमित हुनुभएको छ भने भारतीय कांग्रेस नेता राहुल गान्धीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा मंगलबार थप 1,736 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशका विभिन्न प्रयोगशालामा गरिएको 8,055 पीसीआर परीक्षणमा 1,667 जना र 683 जनामा गरिएको एन्टिजेन परीक्षणमा 69 जना गरी जम्मा 1,736 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै 251 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि 13 बुँदे निर्देशन जारी गरेको छ। जिल्ला प्रशासनले मंगलबार जारी गरेको निर्देशनमा सबै शैक्षिक संस्थाहरू बन्द गर्ने, सिनेमा हल, पार्टी प्यालेस, जिम हल लगायतका मान्छेको भिडभाड हुने ठाउँहरू वैशाख मसान्तसम्म बन्द गरिने जनाइएको छ। यता गोरखापत्रमा खबर छ स्वास्थ्य मापदण्ड पालनामा कडाई शीर्षकमा काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरस संक्रमणको नयाँ भेरिएन्ट बढीसँगै स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कोभिड कन्ट्रोल व्यवस्थापन केन्द्र DCCMC को मंगलबार बसेको छुट्टा छुट्टै बैठकले आदेशको अवज्ञा गर्ने तथा कार्यान्वयन नगर्ने व्यक्ति वा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही एवं सजाय हुने जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। सत्तारूढ दल एमालेमा देखिएको केन्द्रीय कमिटी बैठकको आधिकारिकता सम्बन्धी विवादमा निर्वाचन आयोगले अझै निर्णय लिन सकेको छैन। तत्कालीन नेकपाको विवादलाई अनिर्णित बनाएर राखे झैं अहिले एमालेमा देखिएको विवादलाई पनि आयोगले लम्ब्याएर लैजाने संकेत दिएको छ। कोरोना संक्रमण दर 21.55% पुगेको छ। स्वास्थ्य मन्त्रालयले आगामी 9 हप्ता अर्थात् 63 दिन निकै कठिन हुने बताएको छ। स्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गरे 63 दिनपछि भने संक्रमण क्रमशः घट्दै जाने मन्त्रालयको भनाइ छ। कोभिड-19 को दोस्रो लहर बढेसँगै मन्त्री परिषदको सोमबार बिहानको बैठकले संक्रमण रोकथाम र नियन्त्रणका लागि 30 बुँदे आदेश जारी गरेको छ। जुन आदेशको 5 नम्बर बुँदामा एकपटकमा 25 जना भन्दा बढी भेला हुन नपाउने उल्लेख छ। तर मन्त्री परिषदबाट भएको निर्णय केही घण्टामै त्यसको उल्लङ्घन बालुवाटारबाटै भयो, जहाँ प्रधानमन्त्री केपी ओली सहित मन्त्री परिषदका सबै सदस्य समेतको उपस्थितिमा एमाले महाधिवेशन आयोजक कमिटिको बैठक बसेको थियो। बाँकेमा भोलि बिहीबारदेखि एक साताका लागि लकडाउनको सिफारिस गरिएको छ। कोरोना संक्रमण वृद्धिको उच्च दरमा रहेको कारण बाँकेका स्थानीय तह तथा स्वास्थ्य क्षेत्रका विज्ञले संक्रमणको दर घटाउन अनिवार्य लकडाउनको विकल्प नभएको सुझाव आएपछि जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जिल्लालाई एक साता लकडाउनको सिफारिस गरेको हो। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङ आगामी असारको पहिलो साता पनि रोकेर परीक्षण गरिने भएको छ। मेलम्ची खानेपानी आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले असारको पहिलो साता पानी रोकेर सुरुङको निरीक्षण र परीक्षण गरिने बताएका छन्। कालोपत्री सडक निर्माणमा चालु आर्थिक वर्ष 2077-78 को प्रगति सुस्त देखिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा 550 किलोमिटर मात्र कालोपत्री भएको छ। यो लक्ष्यको 30.55% मात्रै हो। कोभिड-19 को पहिलो लहर घटेपछि आकाशिएको तेलको मूल्य कोभिडको दोस्रो लहर व्यापक बने लगत्तै घट्ने संकेत देखिएको छ। पछिल्ला केही सातादेखि लगातार बढिरहेको तेलको मूल्य सोमबार आएर घटेपछि विश्लेषकहरूले यसको मूल्य तल झर्ने आकलन गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आगामी आर्थिक वर्षका लागि अर्थ मन्त्रालयले तोकेको बजेट सिलिङ प्रति असन्तुष्टि प्रकट गरेको छ। मंगलबारको अर्थ समितिको बैठकमा मन्त्रालयका सचिवद्वय डाक्टर योगेन्द्र कुमार कार्की र डाक्टर प्रेमनारायण कडेलले यस्तो असन्तुष्टि प्रकट गर्नुभयो।
भएको हो। अब शेयर बजार साताको तेस्रो दिनको कारोबारमा शेयर बजारमा झिनो सुधार भएको छ। मंगलबार नेप्सी परिसूचक 2.68 अङ्कले बढेर 2664.61 को बिन्दुमा पुगेको छ। क वर्गका कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 0.50 अङ्कले बढेर 479.60 को बिन्दुमा पुगेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। भारतमा कोरोना संक्रमण बढ्ने क्रमसँगै विभिन्न मुलुकले आफ्ना नागरिकहरूलाई भारत भ्रमणमा रोक लगाउन थालेका छन्। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार मंगलबार मात्र 2,59,170 संक्रमित थपिएका छन्। संक्रमण तीव्र बनेकै कारण राजधानी दिल्लीमा सोमबार साँझदेखि एक साता लामो लकडाउन समेत गरिएको छ। अब खेल खबर। नेपाली बलरले अनुशासित बलिङलाई निरन्तरता दिन नसक्दा विशाल लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले मंगलबार नेपालमाथि रोमाञ्चक जित निकाल्दै यसै त्रिकोणात्मक क्रिकेट श्रृङ्खलामा बेहोरेको हारको बदला समेत लिएको छ। 207 रनको विशाल लक्ष्य नेदरल्यान्ड्सले 7 विकेटको क्षतिमा निर्धारित 20 ओभर सकिन 3 बल बाँकी छँदै पूरा गर्दै नेपालसँग श्रृङ्खलाको पहिलो खेलमा बेहोरेको हारको बदला लिएको हो। अब कला र साहित्यका खबर। प्रवेशद्वारबाट सोझै हेर्दा देखिन्छ कलाकृतिका लहर। वरिपरि आफ्नै सुरमा अवलोकन गर्दै मन्त्रमुग्ध सहभागी। कलाकै सेरोफेरोमा रहेर छलफलमा व्यस्त रहेका कलाकारहरू अर्को खेमामा छन्। यतिबेला राजधानीको नक्साल स्थित रहेको नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान कलामय बनेको छ। गत बिहीबारदेखि सुरु भएको राष्ट्रिय ललित कला प्रदर्शनी 2078 मा देशभरबाट 444 जना कलाकारका 496 कलाकृति समावेश छन्। नेपाली खबरमा अब विचार र विश्लेषणको पालो। सबैभन्दा पहिले कान्तिपुरबाट सम्पादकीय लिएका छौं। कोभिडको जोखिमसित नजिस्कौं शीर्षकमा देशभित्र फैलिसकेको संक्रमणको साङ्लो चुडाउन कन्ट्याक्ट ट्रेसिङ र परीक्षणको दायरा फराकिलो र प्रभावकारी बनाउनुपर्छ र भारतबाट संक्रमण बोकेर आउनेले समुदायमा नसारुन् भन्ने पक्षमा पनि त्यतिकै ध्यान दिइनु जरुरी छ। यसका निम्ति त्यताबाट आउने सबैले निश्चित दिनसम्म आफूलाई क्वारेन्टिनमा राख्नै पर्छ। सरकारले पनि नाकाहरूमा पर्याप्त जनशक्ति खटाई नेपाल प्रवेश गर्नेहरूको स्वास्थ्य परीक्षण लगायतका व्यवस्थापनलाई चुस्त बनाउनुपर्छ। भारतको सीमानाकामा पाइक पर्ने स्थानमा कम्तीमा 1000 जनासम्मका लागि होल्डिङ सेन्टर बनाउने सरकारी निर्णयको अविलम्ब कार्यान्वयन हुनुपर्छ। बाहिरबाट आएको व्यक्ति निश्चित अवधिसम्म वा परीक्षणबाट संक्रमित नभएको पुष्टि नहुँदासम्म अलग्गै बसे नबसेको निगरानी सम्बन्धित वडा तहहरूले अनिवार्य रूपमा गर्नुपर्छ। यता आजको नयाँ पत्रिकामा उद्यमीबाट उद्योग बचाउँ शीर्षकमा विनोद सिजापतिको विचार छापिएको छ। उद्योगी राजनीतिक नेक्सस भत्किनु देशको औद्योगिकरणको प्रारम्भिक शर्त हो। यो नेक्सस यति बेलासम्म भत्किँदैन जबसम्म राजनीति राष्ट्रिय हितमा समर्पित हुँदैन। औद्योगिकरणका निम्ति उद्योगपतिको भूमिका अहम हुन्छ भन्ने मान्यता छ। हामी कहाँ उद्योगपति पहिचान गर्न कठिन छ। उद्योगमा मात्र निर्भर उद्योगपति खोज्दा पनि भेटिँदैनन्। अधिकांश उद्यमीको पोर्टफोलियोमा व्यापार ट्रेडिङको हिस्सा उद्योग म्यानुफ्याक्चरिङको दाँजोमा अत्यन्त ठूलो हुने गर्छ। भन्सार संकलनमा आधारित राजस्व प्रणालीले आयातित कच्चा पदार्थ र तयारी वस्तुबीच कुनै विभेद गर्दैन। उदाहरणका रूपमा कपडाको थान तथा तयारी पोसाक बीचको भिन्नता भन्सारले देख्दैन। तयारी जुत्ता चप्पल र ती बनाउने कच्चा पदार्थमा भन्सार दर खासै फरक हुँदैन। समग्रमा सरकारी नीति उद्योग प्रवर्धनका निम्ति भन्दा हतोत्साह तुल्याउने किसिमका छन्। यस्तै अन्नपूर्णमा छापिएको विचार जीवन कुमार अधिकारीको विचार लिएका छौं। वृद्धाश्रम होइन विचार केन्द्र शीर्षकमा समाज विकास क्रमसँगै आर्थिक जटिलता पनि बढ्दै गइरहेका छन्। आजको दिनमा परिवारमा एकजनाको कमाइले सिंगो परिवार टिक्न गाह्रो पर्न थालिसक्यो। यही कारणले धेरै परिवारमा अवसर पाएसम्म सबैले आफ्नो क्षमता अनुसारको कार्यमा संलग्न हुने चलन बढ्दो रहेको छ। यस परिस्थितिमा वृद्धहरूले बिहान बेलुका परिवारको सामिप्य पाए पनि दिनभर भए भने एक्लो हुने गरेका छन्। उनीहरूसँग समय बिताउने त कुरै छाडौं, एकछिन बोल्ने फुर्सद समेत कसैसँग छैन। कसैले अब प्रत्येक गाउँ टोलमा यस्तो एउटा केन्द्र बनाऊ जहाँ दिनभर वृद्ध भेला हुन सकुन्, आफ्नो सुख दुःख साट्न सकुन्। भजन गाउने इच्छा हुनेले भजन गाउन सकुन्, नाच्न इच्छा हुनेले नाच्न सकुन्, गफ गर्न इच्छा हुनेले गफ गर्न सकुन्। प्रसिद्ध आइरिस कवि विलियम बटलर इट्सको कविता द लेमेन्टेसन अफ द
ओल्ड पेन्सरको वृद्ध पात्र जस्तो एक्लै रुखमुनि बसेर बिलौना गर्न नपरोस्। यहाँका वृद्धले उनीहरूको प्रत्येक दिन रमाइलो गरेर बितोस्। वृद्धहरूको यो केन्द्र एउटा महत्त्वपूर्ण विचार केन्द्र बन्न सक्छ, समाजलाई सही दिशातर्फ डोर्याउन मार्ग निर्देशक बन्न सक्छ, देशको हरेक क्षेत्रका नेतृत्ववर्ग र नीति निर्माताहरूलाई सही सल्लाह र सुझाव प्रदान गर्न सक्ने अनुभव केन्द्र बन्न सक्छ। जीवनको 20औं-25औं वर्ष विभिन्न संगठनमा बिताएर अवकाश प्राप्त वृद्ध मत समेत भेला हुने सो केन्द्रले ती संगठनलाई पनि परिपक्व नेतृत्व दिन सक्छ। जीवनमा अघि बढ्ने क्रममा दोबाटोमा पुगेर दोधारी अवस्थामा अल्झेको एउटा मानिसले यस विचार केन्द्रको सहायताले सजिलै सही बाटो ठम्म्याउन सक्छ।